झापाको कचन कौल एक केराबारीको झण्डु गाउँमा रहेको सशस्त्र प्रहरीको अस्थायी सुरक्षा पोस्टमाथि भारतीय समूहले आक्रमण गरी भत्काइदिएको छ। करिब 100 जना जतिको समूहमा आएका भारतीयहरूले पोस्ट भत्काइदिएका हुन्। नेपाली सुरक्षाकर्मी खाना खान गएको मौका छोपेर आएको समूहले पोस्टमा आक्रमण गरेको प्रमुख जिल्ला अधिकारी उदय बहादुर राणा मगरले जानकारी दिएका छन्। सुरक्षाकर्मी खाना खाएर फर्किँदा पोस्ट भत्काउँदै थियो। उनले भने एक राउन्ड हवाई फायर गरेपछि उनीहरू भागेका थिए। नेपाली भूमिमा मकै खेती गरेका भारतीयले सीमा सिर गरिएपछि आउन नपाएका कारण आक्रमण गरेको हुन सक्ने राणा मगरको भनाइ छ। उता दार्चुलाको व्यास क्षेत्रका छाङ्ग्रु र तिङ्कर गाउँका नेपालीको भेरीगोठमा भारतीय सुरक्षा फौजले अखडा जमाएको छ। त्यहाँका स्थानीय बासिन्दाहरूका अनुसार त्यहाँ आफोरको भेरीगोठमा भारतीय सैनिक बस्न थालेको बताइएको छ। तिल्सी क्षेत्रमा भारतीय सैनिकले क्याम्प राखेपछि आफूहरूले भेडा बाख्रा चराउन छाडेको र कालापानी लिपुलेक नाकाबाट ताक्लाकोट बजार जान नपाएको समेत त्यहाँकै स्थानीयले बताएका छन्। भारत चीन युद्ध अघि नै कालापानी क्षेत्र भारतकै नियन्त्रणमा रहेकाले सन् 1962मा भारत र चीनको व्यापार बन्द भएको थियो। तिङ्करीका स्थानीयहरूका अनुसार सुरक्षाकर्मीले अवरोध गरेपछि स्थानीय बासिन्दाले तिङ्कर भन्ज्याङ हुँदै ताक्लाकोट व्यापार गर्न थालेका हुन्। अहिलेदेखि चीनसँगको व्यापार तिङ्कर भन्ज्याङबाट हुँदै आए पनि तिङ्कर र छाङ्ग्रुका बासिन्दालाई लिपुलेकबाट सजिलो हुन्थ्यो। तिल्सी क्षेत्रमा भारतीय सैनिकले परेड खेल्न थालेपछि ब्यासीहरूले मल्लो कौवा र तल्लो कौवा क्षेत्रमा भेडा बाख्रा घोडा खच्चड चौरी लगायतका गाईवस्तु चराउन थाले। त्यहाँका स्थानीयका अनुसार पञ्चायत कालमा कौवा क्षेत्रसम्म नेपाल प्रहरीको उपस्थिति थियो। बहुदल आएपछि कौवामा प्रहरी बस्न छाडेपछि चरण क्षेत्र खुम्चदै गयो। सशस्त्र द्वन्द सुरु भए यता व्यासमा सुरक्षाकर्मी नै जानै छाडेपछि भारतीय सैनिकले कौवाभन्दा माथिको नेपाली भूमिमा नियन्त्रणमा लियो। उक्त क्षेत्रमा अहिले गाईवस्तु चराउन छाडिएको छ। अहिले सीतापुल भन्दा माथिल्लो कौवातिर जाँदा भारतीय सुरक्षाकर्मीले निगरानी बढाउने हुँदा डरले कोही जाँदैनन्। तिङ्करका स्थानीयहरूका अनुसार महाकालीको मुहान कोटीको माथिल्लो भाग लेप्याधुरा नजिकको ल्याङफ्याङ फेदबाट निस्कन्छ। स्थानीय सौका समुदायले आफ्नो भाषामा महाकालीलाई कुटी याङती भनिन्छ। लिम्पियाधुराको काखमा कालापानी पर्छ। यही ठाउँमा काली देवीको मन्दिर छ। भारतले तिल्सीमा सैनिक बसालेर सानो खोल्साबाट निस्किएको तुरतुरे पानी जम्मा गरेर तलाउ बनाएको छ। तलाउभित्र कालो ढुङ्गा बिछाएकाले पानी कालो देखिन्छ। भारतले त्यसैलाई काली अर्थात् महाकालीको मुहान भन्दै आएको छ। त्यही छेउमा काली देवीको मन्दिर निर्माण गरेर पूजा गर्ने गरेको र लिपु भन्ज्याङबाट आउने लिपु खोलामा मिसाएको त्यहाँकै स्थानीयको भनाइ छ। गुल्जी दोभानको उत्तर पश्चिमबाट आएको ठूलो नदीसँग उत्तर पूर्वबाट आएको सानो खोला मिसाएको छ, जुन उत्तर पश्चिमबाट आउने भन्दा धेरै सानो छ। उनले भने त्यसलाई नै भारतले महाकाली भन्दै आएको छ। गाउँका बुढापाकाहरूका अनुसार सन् 1960 को दशक अघि गुल्जी नाभी र कुटीको बाटो हुँदै त्यस उत्तरको डाभै मैदान अर्थात् खरकौबाट लिम्पियाधुरा पार गरेर स्थानीय बासिन्दा ताक्लाकोट जान्थे। त्रिदेशीय सीमा क्षेत्र व्यास पहिलेदेखि राज्यको उपेक्षाका कारण भारतले अतिक्रमण गरी सैनिक इलाका बनाइसकेको छ। पछिल्लो समय भारतले नेपाली भूमि खुन्जी कालापानी हुँदै लिपुलेकबाट ताक्लाकोट जोड्ने मानसरोवर धार्मिक सडकको ट्र्याक उद्घाटन गरेको छ। दार्चुला बहुमुखी क्याम्पसका प्राध्यापक विष्णु दत्त जोशीले भने भारतले व्यास क्षेत्रलाई 3 कुराले रणनीतिक हिसाबले हेरेको छ। पहिलो चीनसितको सैन्य रणनीति, दोस्रो व्यापार र तेस्रो धार्मिक महत्त्व। लिपुलेकबाट नाका सञ्चालन भए आफूहरूलाई व्यापार विस्तार तथा धार्मिक पर्यटक विकासबाट राम्रो आम्दानी हुने भएकाले चीन सहमत भएको हुन सक्छ। उनले भने नेपाली भूमि अतिक्रमण खास गरेर लिम्पियाधुरा लिपुलेक कालापानीबारे नीति कार्यक्रममा उल्लेख भएको विषय सकारात्मक छ, तर यो अपूर्णीय पनि छ। मित्रराष्ट्र भारत चीन दुवै मुलुकले सन् 2015मा गरेको सहमति अनुरूप नेपाली भूमिमा भारतबाट सडक निर्माण गर्ने कार्य गरेको छ। दुवै छिमेकी मुलुक बीच भएको सहमतिको नेपाली काङ्ग्रेसले तत्कालै विरोध जनाएको र सुशील कोइराला प्रधानमन्त्री हुनुभएको नेपाली काङ्ग्रेसको नेतृत्वको सरकारले प्रोटेस्ट नोट समेत पठाएको म स्मरण गर्न चाहन्छु। नेपाली भूमिमा भएको अतिक्रमण र सडक निर्माण बारे छिमेकी मुलुक मित्र राष्ट्र चीनसँग समेत उच्च स्तरमा सार्थक परिणाममुखी वार्ता गरी समस्याको समाधान गर्नुपर्दछ।
अघिल्लो सरकारले गरेका हालै समयको सबैभन्दा ठुलो सहयोग सन्धि सम्झौता एमसीसीलाई यो सदनबाट पारित गर्ने बारे सरकारको उदासीनता देखिएको छ। नीति तथा कार्यक्रममा यसलाई समावेश गरेर गैर जिम्मेदारी र जवाबदेहिताका साथ सरकार अग्रसर हुन सकेको छैन। यही सदनमा प्रस्तुत गरेर पारित गर्ने प्रक्रिया अघि बढाउन माग गर्दछु। पूर्ववर्ती सरकारले गरेका निर्णय सम्झौता उल्लङ्घन गर्दै जाने हो भने यस प्रवृत्तिले गलत नजिर स्थापित गर्ने पनि हुन सक्ने पनि चेतावनी दिन चाहन्छु। अनि हिजो मात्रै समयमै उपचार नपाएर कोरोनाको कारण मृत्यु भएकी सिन्धु पाल्चोककी सुत्केरी महिला, उनको काखको शिशु र उनको परिवारको मनोदशा पनि सम्झिरहेको छु। सरकारले यी सबैलाई आफू अभिभावक भएको अनुभूति गराउनु पर्ने समय हो। हाम्रो अपेक्षा थियो सरकारले ल्याउने नीतिले यस्तै विषयलाई सम्बोधन गर्नेछ। सरकारका कार्यक्रमले स्रोत साधनको समुचित व्यवस्था गरी समस्याको उचित समाधान गर्नेछ। तर सरकारको नीति तथा कार्यक्रमले अर्कै सन्देश दिएको छ। पहिलो सन्देश यो सरकारलाई कोभिड-19ले गरेको र गर्न सक्ने क्षतिबारे ज्ञानै छैन। दोस्रो, सरकारलाई जनताको दुःख प्रति कुनै संवेदना छैन। जनताको पीडा बुझ्न सक्ने हृदय छैन। तेस्रो, सरकारसँग यो अप्ठ्यारो बेलामा भविष्यका लागि जनता आश्वस्त हुने कुनै योजना छैन। एक वर्ष नीति तथा कार्यक्रम उद्देश्यबाट बडा लिएर बहुवर्षीय योजनाको कोरा कल्पना देखिन्छ। एक वर्षको नीति तथा कार्यक्रममा 10 वर्षको योजना जस्तो देखिन्छ। यो नीति तथा कार्यक्रम जनतामा आशा विश्वास जगाउनु पूर्ण असफल भएको छ। यो सरकार महामारी नियन्त्रण गर्न व्यापक तयारी गर्न पूर्ण रूपले चुकेको छ। नेपालमा पहिलो संक्रमित व्यक्ति 2076 माघ 10 भेटिएको 4 महिना पुग्न लाग्यो। लकडाउन भएको पनि आज 55 दिन पुरा भयो। हिजोसम्म PCR विधिबाट केवल 26,691 जनाको मात्र परीक्षण भएको स्वयं सरकारले तथ्याङ्कले देखाउँछ। यतिका दिनपछि पनि स्वास्थ्यकर्मीको सुरक्षा उपकरण लगायतका आवश्यक सामग्रीको उपलब्धताको प्रत्याभूति नहुनु, विश्वसनीय परीक्षण किटको अभाव हुनु, अस्पतालमा भेन्टिलेटर लगायतका अन्य उपचार सामग्रीको आपूर्ति नहुनु, कोरोना प्रभावबाट मर्कामा परेकालाई उचित राहतको व्यवस्था नहुनु, सीमा बाहिर बिचलीमा रहेका देशभित्र नै पनि घर बाहिर असहाय अवस्थामा रहेका नागरिकलाई सुरक्षित इज्जतपूर्वक घरमा पुर्याउने कुनै योजना नहुनुले पनि जनताले सरकार भएको अनुभूति गर्न सकेका छैन। म प्रश्न गर्न चाहन्छु, सरकारले लकडाउनको यो अवधिमा के तयारी गर्यो? परिस्थितिको गम्भीरताप्रति सरकार संवेदनशील हुन नसकेको दृष्टान्त यो हो तयारीविहीनता। विदेशमा लाखौँ नेपाली कोरोनाका कारण समस्यामा परेका छन्। भारतीय सीमा नाकामा हजारौँ नागरिक बिचल्लीमा परेका छन्। तिनले सरकारबाट सुरक्षित रूपमा घर फर्किने वातावरणको सहजीकरण होस् भन्ने अपेक्षा गरेका छन्। यिनका बारेमा नीति कार्यक्रममा ठोस योजनाको अभाव छ।